हाम्रो सोच र नयाँ खोज। विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्व, प्रतिभा, स्रष्टा सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक र मनोरञ्जन हरेक क्षेत्रसँग सम्बन्धित खोजी हाम्रो साथ तपाईको भन्ने उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ। समाजभित्र रहेका र बाहिर रहेका नयाँ नयाँ कुराहरूको खोज। त्यसैले खोज मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। साथै छेउमा रहेको बेल आइकनलाई थिची अलमा थिच्नुहोस्। धन्यवाद। केपी ओलीजीले उहाँहरूले यति मेहनत गर्नुभयो हाम्रो आँखा अगाडि यो पार्टीलाई तलमाथि हुन दिनको निम्ति यति प्रयत्न गर्नुभयो। तर के भनेर कोही धोका दिनलाई भन्ने गीत जस्तै संविधानलाई धोका दियो, पार्टी केन्द्रीय समितिलाई धोका दियो, केन्द्रीय समितिको स्थायी समितिलाई धोका दियो, जनताले आन्दोलनबाट स्थापित गरेका संविधानका मूल मान्यताहरू धोका दियो। त्यसकारणले हामी के भनेर कोही धोका दिनेलाई धन्यवाद हाम्रो विकल्प छैन। भोलि कुनै प्रसङ्ग आयो भने हामी छलफल चलाउँला, हामी तयार हौँला। तर फेरि पनि आज धोका दिनेलाई सडकबाट, जनताबाट, गल्लीबाट हामी हाम्रो पन्थीलाई सुदृढ गरेर जवाब दिनुको विकल्प छैन। जवाब दिनको निम्ति साथीहरू सशक्त भएर अगाडि बढ्नुहुनेछ। म यही अनुरोध पनि गर्न चाहन्छु। हाम्रो पार्टीको गण्डकी प्रेस कमिटीद्वारा आयोजित यस बृहत कार्यकर्ता भेला तथा सङ्घर्ष अभिमुखीकरण कार्यक्रमका अध्यक्ष एवं गण्डकी प्रेस कमिटीका अध्यक्ष कमरेड, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडहरू, गण्डकी प्रेस कमिटीका इन्चार्ज कमरेड, इन्चार्ज कमरेडहरू, सचिव कमरेड, आदरणीय शहीद परिवार, बेपत्ता योद्धा परिवार, साहित्य योद्धाहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण सहयोगका कमरेडहरूमा लाल सलाम। कमरेडहरू, 2077 पुस 5 गते नेपालको राजनीतिक आन्दोलनको इतिहासमा कालो दिनको रूपमा अङ्कित भएको छ। नेपाली जनताले दशकौंको बलिदानपूर्ण सङ्घर्ष पछाडि हजारौं शहीदहरूको बलिदानपछि, हजारौं बेपत्ता योद्धाहरूको समर्पणपछि, घाइते योद्धाहरूको त्यही प्रकारको सङ्घर्षशीलता र लाखौं लाख नेपाली जनताको कठोर सङ्घर्ष पछाडि सामन्तवाद, राजतन्त्र र निरङ्कुश तन्त्रलाई अन्त गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका थियौँ। यसलाई हामीले यसको सामाजिक सात तत्त्वको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र भन्यो र त्यसलाई नेपाली जनताले आफ्नो सार्वसत्ताको अभ्यास गर्दै संविधान सभाबाट संविधान जारी गरेर यी उपलब्धिहरूलाई संस्थागत गर्यौं र नेपालमा कम्युनिस्ट शक्तिहरूको नेतृत्वमा सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति आफ्नै मौलिक बाटोबाट आफ्नो मौलिक चरित्र सहितको लोकतन्त्र स्थापित गर्न सफल भयो, जसलाई हामीले एक प्रकारको जनताको जनवाद हो, समाजवाद उन्मुख जनताको जनवाद हो भन्यौं। हाम्रो अगाडिको कार्यभार यो उपलब्धिको रक्षा गर्ने, यो उपलब्धिलाई संस्थागत गरेको संविधानको कार्यान्वयन गर्ने, यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, यो राजनीतिक उपलब्धिहरू मार्फत नेपाली जनताले आफ्नो जीवनमा परिवर्तन गर्ने गरी के पाए भन्ने कुरा आम जनताको जीवनमा, विशेषतः मजदुर, किसान, श्रमजीवी, आदिवासी जनजाति, दलित, महिला, मजदुर, किसान सबैको पोल्टामा पर्ने गरी सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्याय क्षेत्रको समृद्ध बनाउने,
समाजवादको आधार तयार पार्ने, अन्ततः नेपाललाई समाजवादी नेपाल निर्माण गर्ने ऐतिहासिक दायित्व थियो। यही ऐतिहासिक दायित्व र ऐतिहासिक कार्यभार पुरा गर्नका निम्ति हामी तात्कालीन दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको गठन गर्यौं र पार्टी एकता गर्ने संकल्प गर्दै निर्वाचनमा जाँदा आम जनताले हामीलाई सरकार चलाउने जनादेश दियो र राज्यको नेतृत्व गरेर अघि बढेका सामाजिक आर्थिक रूपान्तरण र समाजवादको दिशातिर अगाडि बढ्ने आधार तयार पार्ने जनादेश दियो। यसरी पार्टी एकता र सरकार निर्माण सहित हामी महान शहीदहरूले जुन भविष्यका निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको थियो, हाम्रा कार्यकर्ता र जनताले हामीलाई नयाँ नेपाल बनाउने जुन अभिमत जनादेश दिनुभएको थियो र हामीले निर्वाचनको घोषणा मार्फत जुन प्रतिबद्धता जनताको अगाडि व्यक्त गरेका थियौं, त्यसलाई पूरा गर्न हामी एकीकृत पार्टीलाई विधि पद्धति सम्मत अगाडि बढाउने, क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाउने, सरकारलाई जनमुखी ढंगले सञ्चालन गर्दै यो ऐतिहासिक कार्यभार पूरा गर्ने बाटोमा जानु जरुरी थियो। तर सहायता कमेन्टहरू नयाँ ऐतिहासिक चरणको यो ऐतिहासिक कार्यभार पूरा गर्न आम जनताको र पार्टी कार्यकर्ताको अपेक्षा र निर्देशनका विपरीत हाम्रै पार्टीबाट हामी आफैले सरकारको नेतृत्व गर्न प्रधानमन्त्रीको जिम्मेवारी दिएका र पार्टीको अध्यक्ष समेत बनाएका कमरेड केपी ओलीले यो ऐतिहासिक राजनीतिक परिवर्तनमाथि आक्रमण गर्नुभयो, हामीले बनाएको संविधानको उल्लङ्घन गर्नुभयो र संविधान विपरीत प्रतिष्ठा विघटनको कदम चाल्नुभयो। यो असंवैधानिक मात्रै होइन, यो अलोकतान्त्रिक प्रतिगामी र निरङ्कुश कदम हो, जसका विरुद्ध आज हामी संघर्ष गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। आज हामीले कमरेड केपी ओलीले प्रतित्व गरेको गैर कम्युनिस्ट, गैर लोकतान्त्रिक, सर्वसत्तावादी व्यक्तिवादी प्रवृत्तिको विरुद्ध संघर्ष गर्नु परेको छ, जसले नेपालमा एकैसाथ दुईटा गलत कदम चालेको छ। 2077 पौष 5 गते संविधान र लोकतन्त्रमाथि आक्रमण गर्ने, ऐतिहासिक राजनीतिक परिवर्तनलाई ध्वंस गर्ने र नेपाललाई प्रतिगमनको दिशातिर समग्रमा धकेल्ने एउटा कड़ीको रूपमा अगाडि बढ्ने जो काम गरे, यो प्रतिगामी कदमको विरुद्ध हामी एकजुट भएर फेरि एकपटक यो प्रतिगमनलाई परास्त गर्ने, संविधानलाई क्रियाशील बनाउने, हाम्रो नयाँ प्रकारको लोकतन्त्रलाई बचाउने र समाजवादको आधार तयार पार्ने दिशातिर जानु छ। तर त्यसको साथसाथै यसको अभिन्न अंग बनेर आयो 2077 पौष 7 गते बिहान कमरेड केपी ओलीको नेतृत्वमा यो प्रतिगामी कदम सँगसँगै हाम्रो पार्टी एकतामाथि प्रहार गर्ने र नेपाली कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने ठूलो षड्यन्त्रलाई उत्कर्षमा पुर्याइयो, दुर्भाग्य प्रवृत्तिलाई उत्कर्षमा पुर्याइयो। आज हामी त्यसैले यस प्रकारको कम्युनिस्ट आन्दोलन विरोधी विसङ्गतावादी प्रवृत्तिका विरुद्ध पनि एकजुट भएर पार्टी एकताको रक्षा गर्नुपर्ने, कम्युनिस्ट आन्दोलनलाई फेरि अगाडि बढाउनु पर्ने र रातो झण्डालाई कहिले झुक्न नदिने ऐतिहासिक कार्यभार पूरा गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। अध्यक्ष कमरेड दुईजना बोल्दै हुनु, म धेरै समय लिन चाहन्न, म दुई तीनटा कुरा तपाईहरुको अगाडि भन्न चाहन्छु। आज 77 पुष 5 गतेको असंवैधानिक र प्रतिगामी कदमलाई संवैधानिक हो भनेर भन्न सक्ने कोही छैन। नेपालको संविधान बनाउँदाखेरि हामीले राष्ट्रिय राजनीतिक सहमति गर्यौं। यसभन्दा अगाडिका संविधानहरूमा प्रधानमन्त्रीलाई प्रतिनिधिसभा विघटन गर्ने विशेषाधिकार थियो। त्यसकारणले पटक पटक प्रधानमन्त्रीले स्वेच्छाले आफ्नो अनुकूलको स्थिति नभएको भन्दै
संसद विघटन गर्न थाले र राजनीतिक अस्थिरताको स्थिति पैदा भयो। त्यो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नको निम्ति र 62-63 महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनको संयोजन पछाडि मुख्यतः पछिल्लो ऐतिहासिक जनआन्दोलनलाई उत्कर्षमा पुर्याइएपछि नेपालमा जुन परिवर्तन भयो त्यो ऐतिहासिक राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने क्रममा संविधान बनाउँदा हामीले एउटा राष्ट्रिय सहमति कायम गर्यौं। अबको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार नदिने त्यो राष्ट्रिय एकता निर्माण भयो र त्यसको आधारमा संविधान बनाउँदा हामीले प्रधानमन्त्रीलाई त्यस प्रकारको विशेष अधिकार नदिने व्यवस्था गर्यौं। संविधानको धारा 76 को 1, धारा 76 को 2, धारा 76 को 3, धारा 76 को 5 यो 4 उपधाराहरूमा हामीले सरकार कसरी बनाउने भन्ने व्यवस्था गर्यौं। धारा 76 को 1 मा कुनै पार्टीले बहुमत ल्याएको अवस्थामा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री बनाउने र सरकार गठन गर्ने, कुनै पार्टीले स्पष्ट बहुमत नल्याएको अवस्थामा 2 वा 2भन्दा बढी पार्टीहरूको बहुमत प्राप्त सांसदलाई प्रधानमन्त्री नियुक्ति गर्ने र सरकार गठन गर्ने जिम्मेवारी दिने, त्यस प्रकारको सरकारले 30 दिनभित्र विश्वासको मत दिनुपर्ने। त्यसरी दोस्रो उपधारा अन्तर्गत सरकार नबनेमा त्यसको उपधारामा जाने, त्यो अन्तर्गत सबभन्दा ठुलो पार्टी संसदको सबभन्दा ठुलो पार्टीलाई को नेतालाई प्रधानमन्त्री बनाउने र उसलाई सरकार बनाउन दिने र त्यस्तो सरकारले 30 दिनभित्र विश्वासको मत दिने स्थिति प्रावधानमा राखिएको छ। र साथसाथै त्यस्तो हुँदा पनि सरकार बनेन भने अझ पनि संसद विघटन हुँदैन। संविधानको धारा 76 को 5 मा यदि फेरि पनि संसदमा रहेका कुनै सदस्यले बहुमत सांसदहरूको समर्थन मलाई छ, म सरकार बनाउन सक्छु भनेर पर्याप्त आधार प्रस्तुत गर्यो भने त्यस्तो सांसदलाई प्रधानमन्त्री नियुक्ति गर्ने र त्यस्तो प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्ने प्रावधान व्यवस्था गरिएको छ। यो धारा 76 को 1, 2, 3, 5 बाट पनि सरकार बन्न सकेन भने, मन्त्री परिषद गठन हुन सकेन भने वा गठन भएको सरकारले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने संसदले सरकार बनाउन नसकेको ठहरिन्छ। यस अवस्थामा मात्रै प्रतिनिधिसभा विघटन हुन्छ। प्रतिनिधिसभाको विघटन हुने व्यवस्था छ, विघटन गर्ने व्यवस्था छैन। जब सरकार बनाउन नसक्ने वा बनेको सरकारले विश्वासको मत दिन नसक्ने स्थिति पैदा हुन्छ, त्यतिखेर संसद विघटन हुन्छ र त्यो संसद विघटनलाई औपचारिकतालाई वैधानिक प्रदान गर्न प्रधानमन्त्रीले विघटनको सिफारिस गर्न बाध्य हुन्छ। अधिकार होइन, बाध्यकारी सिफारिस गर्नुपर्ने हुन्छ त्यतिखेर। त्यसैले यो संविधानले कतै प्रधानमन्त्रीलाई प्रतिनिधिसभा विघटन गर्ने स्वेच्छाको विशेषाधिकार दिएको छैन। त्यो कुरा स्पष्ट छ। कसैले पनि भन्न सक्दैन कि संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ। हाम्रा संविधान सभाका अध्यक्ष सुभाष नेमान्जी, त्यतिखेरका दलका नेकपा एमालेका प्रमुख सचेतक र अहिलेको प्रधानमन्त्रीका महाधिवक्ताको भिडियो क्लिप हेर्नुस्, अहिले सबले व्याख्या गरेका छन् कि यो संविधानमा हामीले यस्तो व्यवस्था गरेका छौँ जस अन्तर्गत अब प्रधानमन्त्रीले प्रतिनिधिसभा विघटन गर्न पाउने छैन। स्पष्ट छ। त्यति मात्रै होइन, यो देशको होइन संसारभरको कुनै व्यक्तिले पनि नेपालको संविधान अगाडि राखेर त्यसको प्रावधान हेरेर नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ भन्न सक्दैन। यो ग्यारेन्टी दिन्छु। एकजना मान्छे देखा पारो कि जसले यो संविधान अगाडि राखेर भन्छ कि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। त्यस्तो अवस्थामा अहिले हाम्रा कमरेड केपी ओली र उहाँलाई समर्थन गर्ने ग्रुपका मान्छेहरू भन्छन् संवैधानिक त होइन, यो संवैधानिक व्यवस्थामा त्यस्तो छैन। तर बाध्यता पर्यो, बाध्यता, राजनीतिक बाध्यता आइपर्यो केपीलाई, त्यस कारणले प्रतिनिधिसभा विघटन गरियो भन्छ। के पर्यो त्यो बाध्यता?
आफ्नो कुनै निजी बाध्यताका कारणले, आफ्नो निजी व्यक्तिगत स्वार्थका कारणले, यस प्रकारको स्वार्थजन्य बाध्यताका कारणले संविधान मिच्न पाइन्छ, संविधान उल्लङ्घन गर्न पाइन्छ, संविधान हत्याबाट गर्न पाइन्छ। यही हो लोकतन्त्र, यही हो संविधानवाद। त्यो हुन सक्दैन। मलाई के पर्यो एउटा त बाध्यता पहिलो भन्दा हाम्रो पार्टीमा जब पार्टी विधि पद्धतिका चलेन, जब पार्टीको साङ्गठनिकरणको काम पनि पुरा भएन, जब पार्टी सक्रिय हुनुको सट्टा सम्पूर्ण रूपले अकर्मण्य भयो र विसर्जनको दिशातिर जाने खतरा पैदा भयो, जब पार्टीलाई आन्दोलनमा कम्युनिस्ट मूल्य मान्यता, प्रगतिशील मूल्य मान्यता र संस्कृतिको पुरै विसर्जन हुने खतरा पैदा भयो, पार्टीमा छलफल बहस सुधार भयो, अन्तर्विरोध पैदा भयो, अन्तर्सङ्घर्षको स्थिति बन्यो। त्यसैगरी सरकारले जुन ऐतिहासिक कार्यभार पुरा गर्नु थियो, सामाजिक आर्थिक रूपान्तरणलाई समाजमुखी बनाउने, जनमुखी काम गर्ने, समृद्ध नेपाल बनाउने, समाजवादको आधार तयार पार्ने, त्यो दिशातिर सरकारले काम गर्न सकेन र जनता र सरकारको बीच, त्यसकारणले पार्टी र जनताको बीच पनि ठुलो दूरीको स्थिति पैदा भयो। त्यस पछाडि हामीले पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा चलाउँ, पार्टी र सरकारलाई विचार र नीतिको आधारमा चलाउँ, कम्युनिस्ट पार्टी र सरकारमा भएका व्यक्तिहरूलाई कम्युनिस्ट मूल्य मान्यता र प्रगतिशील मूल्य मान्यता र संस्कृतिको आधारमा अगाडि बढाउने पहल गरौँ भनेर अन्तर्विरोधलाई निकास निकाल्ने गरी अन्तर्सङ्घर्ष अगाडि बढ्यौँ। उहाँले त्यो अन्तर्सङ्घर्षलाई सकारात्मक समाधान गर्ने दिशातिर कुनै योगदान गर्दैन। कम्युनिस्ट पार्टीभित्र छलफल बहस हुनु स्वाभाविक छ, अन्तर्विरोधलाई समाधान गर्न अन्तर्सङ्घर्ष हुनु स्वाभाविक छ। त्यो अन्तर्विरोध र अन्तर्सङ्घर्ष कम्युनिस्ट पार्टीभित्र जहिले पनि मैत्रीपूर्ण हुन्छ र मैत्रीपूर्ण ढङ्गले हामीले त्यसको निकास निकाल्छौँ र छलफल बहस अन्तर्सङ्घर्षमा सङ्घर्ष रूपान्तरणको अझ सुदृढ एकताको आधारमा हामी पार्टीलाई अगाडि बढाउँछौँ। यो अन्तर्सङ्घर्षको नियम, यो अन्तर्सङ्घर्षको नियम विपरीत पार्टीभित्र छलफल बहस सुरु भयो कि अन्तर्विरोध देखा पर्यो कि अन्तर्सङ्घर्ष भयो कि अब शत्रुतापूर्ण अन्तर्सङ्घर्ष सुरु भयो भनेर त्यसलाई शत्रुतापूर्ण दिने र अन्तर्विरोध देखा पर्यो अन्तर्सङ्घर्ष गर्न लाग्यो कि पार्टी फुट्ने भयो भनेर अन्तर्सङ्घर्षलाई पुरै डिभिएट गर्ने र अलग अलग दिशातिर लैजाने दिशा उहाँले सुधार गर्नुभयो। तै पनि हामीले सकारात्मक दिशाको विकासको निम्ति प्रयत्न गर्यौँ। यो प्रयत्न गर्दा उहाँलाई लागेछ कि अब मेरो गल्ती कमजोरी र अपराधका कारणले पार्टीले छुट नदिने भयो, मलाई प्रधानमन्त्रीबाट मुक्त पो गर्छन् कि क्या हो भन्ने लागेछ। तर पार्टीमा चाहिँ निष्कर्ष त निकालिसकेका थिएन। पार्टीको स्थायी कमिटीको बैठक जारी थियो, पार्टीको केन्द्रीय कमिटीको बैठक प्रस्तावित थियो। अध्यक्ष कमरेड प्रचण्डले हाम्रो सामूहिक छलफलको आधारमा सङ्कटको निवारण कसरी गर्ने भनेर प्रस्ताव पेश गर्नुभएको थियो। कमरेड केपी ओलीलाई पनि प्रस्ताव पेश गरेर भनेका थियौँ र उहाँले पनि प्रस्ताव ल्याउनु भएको थियो। हामी स्थायी कमिटीको बैठकमा र केन्द्रीय कमिटीमा त्यो प्रस्तावमाथि छलफल गरेर सकारात्मक निकास निकाल्ने दिशातिर जाँदैथ्यौँ। तर अपराधले ग्रस्त भएपछि कमरेड केपी ओलीलाई लाग्यो अब मेरो फैदा छैन, मैले जिम्मेवारीबाट छुट हुनेको स्थिति आउँछ कि क्या हो, मलाई त प्रधानमन्त्रीबाट बिदा दिन्छ नि क्या हो भन्ने मलाई लाग्यो। र के हो लागेपछि उहाँ चाहिँ त्यसै बाध्यता उठाउनुहुन्छ र त्यसपछि संविधानीय माफीले पुग्न पुग्छ। त्यति मात्रै होइन, निर्णय गरेको अवस्थामा भए पनि केन्द्रीय कमिटीको बैठक गरेर पार्टीको संसदीय दलको बैठक बसेर उहाँलाई प्रधानमन्त्रीबाट हटाएकै अवस्थामा नि विधि मान्ने हो कि मलाई प्रधानमन्त्रीलाई हटायो भनेर संविधानीय मास्तीले पार्टीले ध्वस्त पारिदियो। त्यसो मलाई पाइन्छ कमरेड केपी ओलीका समर्थकले जवाफ दिनुपर्छ। एकजना व्यक्तिको प्रधानमन्त्री हुने इच्छालाई पुरा गर्न पार्टी एकता गरिएको हो, पार्टीको विधान त्यसको निम्ति बनाइएको हो। एकजना व्यक्तिको प्रधानमन्त्री हुने सपनाका निम्ति, लोकतन्त्रको निम्ति हजारौं शहीदले बलिदान दिएका हुन्, संविधान बनाएका हुन्। प्रधानमन्त्रीबाट म च्युत हुन्छ कि भन्ने लागेपछि पार्टी एकता ध्वस्त पारिदिने, लोकतन्त्र ध्वस्त पार्ने काम गर्न पाइन्छ। पार्टी विधान च्यातिने, संविधान च्यातिने दिशाको उद्योग हुन पाइन्छ। यसको जवाब इतिहासको पटकडामा कमरेड केपी र उनका समर्थकहरूले दिनुपर्छ। यो अपराधलाई नेपाली जनताले कहिल्यै क्षमा गर्दैन।
त्यसैले अहिले हामी सङ्घर्षमा छौँ। यो सङ्घर्षलाई हामीले हर हातमा सफल बनाउनुपर्छ। यो सङ्घर्षलाई अहिले सफल बनाउनु भनेको हामीले यो संवैधानिक र प्रतिगामी कदमलाई पूर्ण रूपमा परास्त गरेर प्रतिनिधि सभालाई सुचारू गर्नु हो र योसँग जोडेर आएको प्रतिगामी षड्यन्त्र जस्तै सम्पूर्ण राजनीतिक उपलब्धिहरूलाई उल्टाउने खतराको दिशातिर नेपाली समाजलाई लैजान खोज्दैछ, त्यसबाट नेपाली समाजलाई नेपाललाई बचाउनु र प्रतिगामी षड्यन्त्रलाई पुरा निस्तेज पार्नु यो सङ्घर्षको लक्ष्य हो। यो सङ्घर्षको लक्ष्य पुरा नहुँदासम्म हाम्रो सङ्घर्ष जारी हुन्छ र हाम्रो सङ्घर्ष हामी हर हातमा सफल पारिरहेको यो कुरामा कुनै सन्देह छैन। अब यसका निम्ति हामी संयुक्त सङ्घर्षका पहल गरिराखेका छौँ। संयुक्त सङ्घर्षका पहल गरिराखेका छौँ, तर विभिन्न राजनीतिक पार्टीहरूले पहिले संयुक्त सङ्घर्ष गर्ने निर्णय नगरिसकेको कारणले गर्दाखेरि यो संयुक्त सङ्घर्षको रूपमा विकसित भएको छैन। हामी आफ्नो ढङ्गले सबै राजनीतिक पार्टीहरू असंवैधानिक र प्रतिगामी कदमका विरुद्ध सङ्घर्ष गरिराखेका छौँ र हाम्रो कार्यक्रमलाई हामी समन्वयात्मक ढङ्गले अगाडि बढाइराखेका छौँ। यसो त राजनीतिक पार्टीको बिचमा अन्तर्क्रिया कार्यक्रम, नागरिक समाजका बिचमा अन्तर्क्रिया कार्यक्रम, सारा बुद्धिजीवीको बिचमा अन्तर्क्रिया कार्यक्रमको प्रक्रियाबाट नयाँ ढङ्गले आन्दोलन विकास गर्ने, सङ्घर्ष विकास गर्ने प्रक्रिया पनि हामी छौँ र सबै राजनीतिक पार्टीहरूसँग वार्ताको प्रक्रिया पनि हामी छौँ। हामी आशा गर्छौँ सिङ्गो नेपाल फेरि एकपटक आफूले बनाएको संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, नेपाली जनताको समृद्ध नेपाल बनाउने आकांक्षा पुरा गर्नका निम्ति फेरि एकजुट हुनेछन् र यो प्रतिगामी प्रवृत्तिलाई, असंवैधानिक प्रवृत्तिलाई, निरङ्कुश प्रवृत्तिलाई, तानाशाही प्रवृत्तिलाई धुलो चटाइसकेछ, परास्त गरिसकेछ। यो कुरामा कुनै विश्वास छौँ। म लामो बोल्न चाहन्न, म अन्तिमतिर आएँ, तर अहिले एउटा प्रचार गरिँदैछ। जब यो मुद्दा संविधानमा छ, हाम्रो पार्टीमाथि आक्रमण गरिसकेपछि निर्वाचन आयोगले पनि पार्टीको संस्थापन पक्ष र आधिकारिकताको फैसला दिनु छ। सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटनका सन्दर्भमा, यो कथित विघटनका सन्दर्भमा यसलाई संविधान सम्मत गरी फैसला दिनु छ। सबैको आँखा सर्वोच्च अदालततिर छ। कमरेड केपी र उनका गुटका मान्छेहरू भनिराखेका छन् यो असंवैधानिक हो। यो पार्टीको आधिकारिकताको कुरा पनि विधान विपरीत नै हो, तर सेटिङ मिलाइएको छ के सेटिङ, केपीले सेटिङ मिलाउनु भएको छ। त्यसकारण सब हुन्छ। अदालतले पनि हाम्रै पक्षमा फैसला गर्छ, निर्वाचन आयोगले पनि हाम्रै पक्षमा फैसला गर्छन् भनेर आम कार्यकर्तालाई भुल बनाएर पार्ने, जनतालाई भ्रमित गर्ने अपराध गरिराखेका छन्। हामी भन्न चाहन्छौँ शक्ति पृथ्वीको सिद्धान्तका आधारमा संविधानले राज्यको संवैधानिक अङ्गका रूपमा व्यवस्था गरेको सर्वोच्च अदालतले संविधान सम्मत हामीले फैसला गरेछ। यो कुरा हामी विश्वस्त छौँ। संविधानले दिएको प्रावधानको आधारमा, व्यवस्थाको आधारमा नै सर्वोच्च अदालतले फैसला गर्ने हो। सर्वोच्च अदालतले संविधानको संशोधन गर्दैन, संविधानले गरेको व्यवस्था अनुसार निर्णय दिने हो। त्यसैले अदालतले अर्को कुनै फैसला गर्ने, यो प्रतिनिधिसभा विघटन असंवैधानिक हो भन्ने बाहेक, त्यसलाई खारेज गर्ने बाहेक अर्को कुनै फैसला दिन सक्दैन भन्ने कुरामा हामी ढुक्क छौँ। तर यो सेटिङका जो कुराहरू चलिराखेका छन्, त्यसको आधारमा स्वयं सर्वोच्च अदालत र हामी सबै सचेत हुनुपर्ने आवश्यकता पनि छ। त्यसैले सर्वोच्च अदालत, निर्वाचन आयोग तथा संवैधानिक अङ्गहरूले स्वच्छ ढङ्गले, स्वतन्त्र ढङ्गले संविधान र ऐन कानुन अनुसार निर्णय गर्न सकोस् भन्नका लागि, कुनै दबावमा प्रताडित नहोस् उहाँहरू र त्यो अङ्गहरू भन्नका लागि जनता उठेका छन्। तपाईँहरूको स्वतन्त्र भूमिकाको निम्ति वातावरण सुनिश्चित गर्ने काम जनताले गर्छ। सत्ताबाट डराउनु पर्दैन, सत्ताबाट प्रताडित हुनु पर्दैन। स्वतन्त्र निर्णयले फैसला गर्नुहोस्, हामी तपाईँहरूको साथ गर्छौँ। यो कुरा पनि हामी भन्न चाहन्छौँ। फेरि पनि अन्तत फेरि जनता निर्णायक हुँदैछ, जनता उठेका छन्, फेरि उठ्नेछन् र फैसला हुँदैछन्। र म हाम्रो कमरेड केपी ग्रुपमा रहनुभएका साथीहरू कसैले पनि यो संवैधानिक भन्न सक्नुहुन्न। कसरी निन्दा लाग्छ अहिले चिन्ता पनि हामी सँगै काम गर्ने साथीहरू। सरासर असंवैधानिक कदम,
सबैले यस्तो संविधान बनाइयो भनेर प्रशंसा गरेको व्यवस्थाका विरुद्ध यो त संवैधानिक हो भनेर कसैले भन्न सक्नु भएन भन्ने। अनि 445 मध्ये बाँकी भएको 434 जना केन्द्रीय कमिटीको सदस्य मध्ये 100 जना माथि बसेर 1500 जनाको केन्द्रीय कमिटी बनाएर त्यही हो वैधानिक भनेर भन्न कसरी सक्ने मुख कसरी देखाउनु भनेर पीडा छ। कसरी भन्ने संविधानले नदिएको संविधानले भन्नुपर्ने विधानले र राजनीतिक दलको अन्य दिँदै गर्ने। राजनीतिक दलको अन्य कस्तो भनेको छ जुन राजनीतिक पार्टीको केन्द्रीय कमिटीको बहुमत सदस्य दोस्रो हुन्छ उसले संस्थापनको रूपमा आधिकारिकता पाउँछ र अर्को पक्षले न्यूनतम 40% पुर्याउन छ भने उनलाई अर्को दलको मान्यता दिइनेछ भनेर प्रश्न हुन्छ। संविधान र कानुनको विपरीत यो संवैधानिक हो कानुनी हो भनेर उहाँले मुख खोलेर भन्न सक्नुहुन्न। पीडा छ उहाँलाई सायद निन्दा नलाग्दो हो तर म भन्छु लोभको कारणले र बुद्धको संस्कारको कारणले यो असंवैधानिक र गैर कानुनी अडानका पछि तपाईहरु किन लाग्नुहुन्छ र आफ्नो भविष्य र देशको भविष्यको विरुद्धमा जानुहुन्छ। त्यसैले आत्मालोचना गर्नुहोस्। मुखले आत्मालोचना पनि गर्नु परेन मनले आत्मालोचना गर्नुहोस् र आउनुहोस् कमरेडहरु फेरि यो पार्टीलाई एकताबद्ध बनाएर एकीकृत कम्युनिस्टलाई क्रान्तिकारी क्षेत्रमा अगाडि बढाउँ। नयाँ संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, सामाजिक आर्थिक रूपान्तरण गरौँ र समृद्ध नेपाल बनाउन र समाजवादी नेपाल बनाउँ। तपाईहरु यसमा सामेल हुनुहोस्। यसको निम्ति पनि म अपिल गर्न चाहन्छु। र अन्त्यमा कमरेडहरु हामीले हाम्रो अडान हेर्नुहोस्। संविधान र लोकतन्त्रको पक्षमा हुन्छ। पार्टीको राजनीतिक प्रतिबद्धता हेर्नुहोस्। पार्टीको राजनीतिक प्रतिबद्धता बोक्ने हामी हौं। कमरेड केपीले 1 वर्षसम्म राजनीतिक प्रतिबद्धता छाप्न दिनु भएन। हाम्रा अध्यक्ष कमरेडहरु र सचिवालयको जोडले हामीले राजनीतिक प्रतिबद्धता छाप्यौं र त्यसको आधारमा हामी अगाडि बढिरहेका छौं। त्यो वैचारिक राजनीतिक लाइन हामीसँग छ। संरचनाको हिसाबले एकीकृत संरचना हामीसँग छ, एकीकृत स्वरूप हामीसँग छ र यसको आधारमा हामी वृत्तापूर्वक अगाडि बढ्न सक्छौं। तपाईहरु ढुक्क हुनुहोस् र अब हामीलाई यो नकारात्मकताले हचेलेर एउटा अवसर प्रदान गर्न पनि सक्छ। वास्तविक क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको अवसर विधि पद्धतिको पालना गर्ने, संस्थागत ढङ्गले पार्टी चलाउने, सामूहिक राजनीति चलाउने, संकीर्णता त्याग्ने, पूर्व सम्बन्धमा कुनै पनि प्रकारको बुद्धि अन्त गर्ने, सारा कार्यकर्ताको न्यायोचित मूल्याङ्कन गर्ने, सबैलाई उपयुक्त जिम्मेवारी दिने र यस्तो कम्युनिस्ट पार्टी भनेर कम्युनिस्ट पार्टीको नयाँ तस्बिर अगाडि सारेर त्यसको आधारमा क्रान्तिकारी आन्दोलन अगाडि बढाउने त्यो सुन्दर भविष्यको निम्ति यसको निम्ति जसरी हुन्छ यो पार्टीलाई एकीकृत क्रान्तिकारी शक्तिशाली पार्टी निर्माणको अभियानलाई सफल पार्ने संकल्प गर्न अपिल गर्दै म बिदा हुन्छु। लाग्छ।